पहिला पहिला के हुन्थ्यो भने नि जब मैले कुनै पनि एउटा वेब पेजमा सपोज यसमा एउटा युआरएल हान्थे जस्तै एउटा युआरएल मा जाम सास ल्याङ्ग्वेज मा को डकुमेन्टेसन भित्र छु म चाहिँ है सास को अनि यहाँ सपोज मैले के युआरएल हाने अनि /blog देखाइराछ नि /blog यो एउटा युआरएल भयो अनि इन्स्टल भनेछ /install अर्को युआरएल भयो अनि अर्को चाहिँ डकुमेन्टेसन /documentation यसरी जब युआरएल फेरिन्छ नि त्यतिबेला सर्भरलाई क्लाइन्टबाट एउटा रिक्वेस्ट जान्थ्यो कि पहिला पहिला है जति बेला पनि क्लाइन्टले केही पेज हेर्न खोजिरा हुन्थ्यो भनेको अर्को पेजमा जान्थ्यो क्लाइन्टले अनि सर्भरलाई एउटा रिक्वेस्ट पठाउँथ्यो मैले त्यही भनिराछु लेखिनराहु अनि त्यसपछि सर्भरले चाहिँ त्यसपछि बल्ल रेस्पोन्स पठाउँथ्यो कि सर्भरले रेस्पोन्स पठाउँछ है क्लाइन्टलाई चाहिँ अनि यो भन्छी जब मैले यहाँ युआरएल मा चाहिँ युआरएल फेरिन्छ नि यो फेरिएको जब ब्राउजरले डिटेक्ट गर्छ तब एउटा रिक्वेस्ट जान्छ सर्भरलाई अनि सर्भरले त्यो रिक्वेस्ट ह्यान्डलिङ गरेर रेस्पोन्स पठाउँछ क्लाइन्टलाई यहाँ के भइराछ भन्यो भने एकदमै धेरै एचटीटीपी रिक्वेस्टहरु हुन्छ कि किनभने भने एउटै वेबसाइटमा त एकदमै धेरै पेजहरु हुन सक्छ नि त एकदम धेरै युआरएलहरु हुन सक्छ त्यसले गर्दाखेरि धेरै एचटीटीपी रिक्वेस्टहरु जान्छ अनि जति धेरै एचटीटीपी रिक्वेस्ट गरिन्छ नि हामीले सर्भरलाई त्यति हामीले सर्भरको रिसोर्सेसहरु कन्ज्युम गरेको हो कि भनेको स्लो हुन्छ हाम्रो रिक्वेस्टहरु हामीले घटाउन सक्यो भने चाहिँ हाम्रो वेबसाइट अलि फास्ट हुन्छ है त्यही भएर आजकल मोडर्न वेबसाइटहरु हेर्यो भने तिनीहरुले एचटीटीपी रिक्वेस्टहरु घटाएको हुन्छ कसरी भन्यो भने जब मैले यहाँ सपोज युआरएल फेर्छु नि तब कुनै यसको फ्रेमवर्कले चाहिँ यो के चेन्ज भइराछ भनेर हेर्छ अनि ब्राउजरले सर्भरले रिक्वेस्ट नगरिकिन हैन ब्राउजरले यसको फ्रेमवर्कलाई भन्छ के यो वेबसाइट जुन फ्रेमवर्कमा बनेछ नि त्यो फ्रेमवर्कले ह्यान्डल गर्छ यसको युआरएलहरुलाई अनि त्यही अनुसार कुन राउटमा जानुपर्ने हो त्यही राउटमा जान्छ अनि त्यही अनुसार यहाँको पेजको इन्फर्मेसन फेरिदिन्छ त्यो एक्जम्पल हेरौँला अनि त्यही गर्नको लागि हामीले मोडल भ्यू कन्ट्रोलर युज गर्छौं है मोडल भ्यू कन्ट्रोलरले हामीले त्यो काम सजिलो गर्छ कि यो युज गर्यो भने चाहिँ जेउस हामीले स्केल गर्न सजिलो हुन्छ है हाम्रो एप्लिकेशन्सहरुलाई स्केल गर्न सजिलो हुन्छ कोड अझै बढी रिडेबल हुन्छ अनि हामी बढी इफिसिएन्ट भइन्छ किनभने भने हामीले कोडको लजिकहरु छुटाइराखेको हुन्छम कि कसरी भनेर हेर मैले फिग्मामा एउटा फाइल बनाउँछु हाउ मोडल भ्यू एन्ड कन्ट्रोलर वर्क्स भन्यो भने जब क्लाइन्टले कुनै ब्राउजरमा हैन कुनै ब्राउजरमा गएर जस्तो यो /blog लेखे जस्तो हैन /pizza भनेर के माग्यो नि हैन जब यो हाम्रो क्लाइन्टले हामीले माग्यौं नि ब्राउजरसँग के त्यो युआरएल जब यस्तो हुन्छ त्यस्तो बेलामा चाहिँ अनि यो रिक्वेस्ट छ नि यो /pizza को लागि रिक्वेस्ट गरेको हो नि त हामीले त खास अनि ब्राउजरले त्यो हामीले रिक्वेस्ट गरेछौं भनेर चिन्छ अनि त्यो लगेर हाम्रो कन्ट्रोलरलाई दिन्छ कि भन्छ कन्ट्रोलर भनेको एउटा त्यस्तो कुरा हो जुनले चाहिँ क्लाइन्टसँगको रिक्वेस्टहरुलाई ह्यान्डल गर्छ पहिला चाहिँ रिक्वेस्ट लिने भयो के नि हैन अनि रिक्वेस्ट लिइसकेपछि कन्ट्रोलर अब टक्क जान्छ मोडलतिर अनि मोडललाई सोध्छ नम्बर 2 लेखेछ नि यो है यहाँ पुग्यो पहिला यहाँबाट रिक्वेस्ट लियो क्लाइन्टसँग रिक्वेस्ट लियो कन्ट्रोलरले अनि त्यसपछि अब मोडललाई सोध्यो हेर बाबु हामीसँग इन्फर्मेसन छ कि नै भनेर सोध्छ मोडललाई अनि मोडललाई थाहा हुँदैन मोडलले चाहिँ डाटाबेसलाई सोध्छ डेटाबेस छुट्टै कुरा हुन्छ यसमा चाहिँ सबै डेटा हुन्छ अनि यहाँ नम्बर 3 देखाइराछ मोडलले डेटाबेसलाई सोध्छ हामीसँग डेटा छ कि नै भनेर क्वेरी गर्छ सिक्वेलहरुबाट गरे नि भयो मंगोबाट गरे नि भयो जुन डेटाबेससँग कनेक्ट भए नि भयो अनि कनेक्ट हुन्छ हेर्छ सोध्छ अनि छ भने चाहिँ डेटा फिर्ता आउँछ छैन भने डेटा आउँदैन है अनि छ भने डेटा फिर्ता आएको चाहिँ यो देखाइराछ डेटाबेसले चाहिँ नम्बर 4 बाट मोडलसँग कनेक्ट गरिराछ इन्टरेक्ट गरिराछ त्यसपछि मोडलले डाटा पाए भन्छ कन्ट्रोलरले यहाँ भनेको इन्टरेक्सन यो 5 हो है मोडलले कन्ट्रोलरलाई अब जे डाटा आफूले पाएको हुन्छ नि त्यो पठाउँछ अनि कन्ट्रोलरले अब मैले डाटा पाइहाले के रे राम्रै भयो अब म भ्यूलाई पठाउँछु भन्छ भ्यू भनेको पेज रेन्डर गर्नको लागि हो कि हामीले एचटीएमएल को पेजेसहरु हुन्छ नि डाइनामिक पेजेस हुन्छ टेम्प्लेट हुन्छ एउटा अनि त्यसमा चाहिँ हामीले डाटा र भित्र राखेर अनि युजरलाई पठाउने हो नि त भन्छी कन्ट्रोलरले चाहिँ आफूसँग आको डेटा नम्बर 6 भयो अनि त्यसपछि आफूसँग आको डेटा यहाँ मोडलबाट जे डेटा आइराछ नि त्यो डेटा चाहिँ यता जान्छ अनि भ्यूलाई दिन्छ अब भ्यूले त्यो डेटा चाहिँ पेज भित्र इन्जेक्ट गर्छ टेम्प्लेट भित्र हाल्छ हैन अलि राम्रो बनाउँछ अनि त्यो इन्फर्मेसन कन्ट्रोलरलाई दिन्छ अनि कन्ट्रोलरले अब बल्ल त्यो रिजल्ट चाहिँ 8 नम्बर भयो क्लाइन्टलाई फिर्ता दिन्छ यसरी रिक्वेस्ट यहाँबाट आयो है रिस्पोन्स यहाँबाट गयो रिक्वेस्ट र रिस्पोन्स दुईटै कन्ट्रोलरले ह्यान्डल गरिराछ फेरि एकचोटी हेर्नु पर्यो भने चाहिँ क्लाइन्टले सुरुमा जुन रिक्वेस्ट पठाउँछ त्यो कन्ट्रोलरमा जान्छ कन्ट्रोलरले मोडेललाई सोध्छ हैन अनि मोडेलले चाहिँ क्वेरी गर्छ त्यो इन्फर्मेसन डेटाबेसबाट अनि डेटाबेसमा छ भने चाहिँ मोडेलले पाउँछ अनि कन्ट्रोलरले दिन्छ अनि कन्ट्रोलरले त्यही इन्फर्मेसन अब भ्यूमा पास गर्छ अनि भ्यूले प्रेजेन्ट गर्छ इन्फर्मेसनलाई अनि फिर्ता दिन्छ कन्ट्रोलरलाई अनि यहाँ इन्फर्मेसन छैन भने चाहिँ एउटा एररको मेसेज भयो नि है 404 पेज अथवा त्यस्तै केहीको लागि टेम्प्लेट पनि पाउँछ कन्ट्रोलरले अनि त्यही जे इन्फर्मेसन हुन्छ यहाँ भ्यूबाट आको त्यो चाहिँ क्लाइन्टलाई पास गर्छ यति हो प्रोसेस चाहिँ मेन जे हो सजिलो छ खासै गाह्रो छैन अनि डाइनामिक रेन्डरिङ हुन्छ हाम्रो यो डेटाबेसमा डेटा जे छ नि त्यही मोडेलले दिएको हुन्छ कन्ट्रोलरलाई अनि त्यही अनुसार भ्यूमा गएको हुन्छ त्यही भएर डाइनामिक रेन्डरिङ हुन्छ भन्न खोजेको चाहिँ डेटा जस्तो छ नि त्यही अनुसार भ्यूहरु फेरिन्छ रियल टाइममै जस्तो मैले एउटा एक्जाम्पल गराइरा छु मसँग चाहिँ एउटा सिम्पल फ्रेमवर्क जस्तो छ के यहाँ जेस यो फ्रेमवर्क जस्तो छ अनि यसले चाहिँ के गर्छ भन्ने अनि चाहिँ यही पेजमा राख्छ के हामीलाई माथिपट्टि हेरमै सुरुबाट मैले चाहिँ यो लाइभ सर्भर चलाइरा छु बीएस कोडबाट लाइभ सर्भर चलिरा छ अनि index.html को भित्रसम्म हामी चाहिँ यहाँ माथि हेर्यो नि है यहाँ एउटा ह्याश साइन छ नि है पाउन्ड साइन छ ह्याश जहाँ पनि देखिन्छ त्यो भनेको चाहिँ हामी यही पेजको अथवा यही पेज भित्र भित्रको कतै अन्त नेभिगेट गर्न गइरा छौं भन्ने बुझिन्छ है सर्भरमा गएनौं भन्ने बुझिन्छ अहिलेको लागि अनि यहाँ होम भित्रसम्म होम भित्रसम्म ठीक छ अनि होम छ कन्ट्याक्ट छ वन टु बीएन एडमिन छ तीनटा नेभिगेसनको लिंकहरु रहेछ है यो भयो मैले पिज्जा गाय भनेर लेखिरा छु वेलकम टु द पिज्जा गाय वी होप यू स्पेन्ड अ सिग्निफिकेन्ट इन्कम पोर्सन अफ योर इन्कम हियर अनि जे होस् यहाँ चाहिँ पिज्जा किन्न मिल्छ भनौं न पिज्जा किन्न मिल्छ अनि लगइन गर्न मिल्छ त्यस्तो हो अनि यहाँ तल हेलो वर्ल्ड देखाइरा छ नि दिस इज द भ्यू फर होम यो भ्यूज रेन्डर्ड बाइ कन्ट्रोलर भनिरा छ यो भनेको चाहिँ यहाँ माथि जे छ नि त्यही अनुसार हाम्रो कन्ट्रोलरले थाहा पाउँछ नि त माथि भनेको चाहिँ यो क्लाइन्टले दिएको रिक्वेस्ट हो भन्छी यो क्लाइन्टले यहाँ जे राउट हाल्छ नि यहाँ जे त्यो वेबसाइटको पछाडीपट्टि स्ल्याश पछि जे हाल्छ त्यो चाहिँ कन्ट्रोलरले थाहा पाउँछ त्यो यहाँ कन्ट्रोलरले थाहा पाउँछ भन्छी होमको लागि होम कन्ट्रोलर भनेर हामीले बनाउनु पर्यो हैन कोडमा गर्यो भने चाहिँ अनि होम कन्ट्रोलरले के गर्छ अब मोडेलमा जान्छ अनि त्यसपछि मोडेलसँग सोध्छ डेटाबेसमा छ कि नै भनेर सोध्छ अनि सोधिसकेपछि छ भने चाहिँ मोडेलले फिर्ता दिन्छ यहाँ त्यही भइरा छ है यहाँ चाहिँ म होम भनेर लेखिरा छु अनि होम कन्ट्रोलरले थाहा पाउँछ यो चाहिँ अनि होम कन्ट्रोलरले अब हामीसँग छ कि नै भनेर हेर्छ होला कतै अनि त्यसपछि छ भने चाहिँ कन्ट्रोलरलाई त्यो डेटा रिटर्न गर्छ अनि त्यो चाहिँ भ्यूमा जान्छ भ्यूमा भ्यू टेम्प्लेट भित्र इन्जेक्ट हुन्छ जस्तै कि अनि त्यसपछि त्यो कन्ट्रोलरले क्लाइन्टलाई प्रेजेन्ट गर्छ त्यस्तै यहाँ मैले एउटा भ्यूज रेन्डर बाइ कन्ट्रोलर भनेर छु है कन्ट्रोलरले हामीलाई दिएको भ्यू हो यो चाहिँ अनि यो तलको हो के यो त्यस्तै म कन्ट्याक्ट भित्र गए नि कन्ट्याक्टको लागि माथि हेर्यो नि कन्ट्याक्टको लागि नि एउटा कन्ट्रोलर छ हामीसँग अनि यो पछाडी स्ल्याश कन्ट्याक्ट भन्ने छ स्ल्याश कन्ट्याक्ट भनेको चाहिँ यो के भन्छ ह्याश भ्यालुको भित्र भएको चाहिँ एउटा भ्यालु हो है जस ह्याश भ्यालुको भित्र भएको एउटा राउट हो अनि यो ह्याश भ्यालु भन्न खोजेको चाहिँ स्ल्याश कन्ट्याक्ट जब पनि आउँछ नि त्यो इन्कमिङ रिक्वेस्ट चाहिँ टक्क कन्ट्रोलरले चिन्छ अनि कन्ट्रोलरले मोडेलमा हेर्छ अनि डेटाबेसबाट डेटा पुल गर्छ अनि त्यसपछि चाहिँ मोडेलले कन्ट्रोलरलाई दिन्छ अनि भ्यूमा दिन्छ अनि भ्यूबाट कन्ट्रोलरले पाउँछ अनि क्लाइन्टलाई दिन्छ त्यो यही भइरा छ अब यहाँ हामी होममा यहाँ जाँदा यस्तो थियो अब हामी कन्ट्याक्टमा गयो नि कन्ट्याक्ट लाई ह्यान्डल गर्न त्यसको मोडेलमा जे डेटा छ त्यही आउँछ है मैले यो राखिरा छु त्यही भएर यही आइरा छ अरु केही फेरि हैन नि जस्तो वन टु बीएन एडमिनमा गयो भने चाहिँ त्यस्तै यही अनुसार यसको भ्यू फेरिन्छ के त्यति कुरा हो अनि त्यस्तै हामीले जुनमा क्लिक गर्दा पनि हैन जुनमा क्लिक गर्दा नि यो माथिको फेरिन पर्यो के मेन कुरा चाहिँ यो माथिको मेन कुरा यो छ नि ह्याशको पछाडीको यो फेरि यो जब फेरिन्छ त्यही फेरेको डिटेक्ट गर्ने हो के जस्तो मैले यहाँ सपोज जे पाइते एउटा भ्यालु हाले एभोकाडो हालौं न के हुन्छ रे चान्जेर एभोकाडो हाल्दा नि होम नै आइरा छ है भनेको क्याच अल जस्तो गरेछ के यस्तो नि गर्न मिल्छ हामीले अथवा यहाँ हुँदै नभएको जे पाइते हाल्यो भने नि यसले 404 एरर देखेन नि हामीलाई किन हो भने नि यो चाहिँ यहाँ जे सुकै भ्यालु होस् त्यो जे सुकै भ्यालुलाई पनि कुनै एउटा कन्ट्रोलर असाइन गरेछ होला अनि त्यसले चाहिँ सबैलाई एउटा फरवर्ड गर्छ कि जस सबैको लागि एउटै भ्यू निकाल्छ भन्छ हामीले MVC यो आर्किटेक्चर त्यस्तो बेलामा युज गर्नुपर्छ जब हाम्रो वेबसाइट अलि ठुलो हुँदै जान्छ सानो भए पनि स्पीड एकदमै बढाइदिन्छ के किन भन्यो भने http रिक्वेस्टहरुको नम्बर घटाइदिन्छ त्यति हो यसपछि हामीले पछि अरु भिडियोहरुमा चाहिँ MVC कसरी इम्प्लिमेन्ट गर्ने जाभास्क्रिप्टमा भनेर हेर्छौं।